सुन्दाखेरि एउटै निचोडमा आयो कि यो कम्पनीसँग तपाईँहरूलाई भरोसा हुन्छ। अनि मैले पनि कम्पनीसँग एक महिना जस्तो भएको बादमा उनीहरूको भोलि कहिले पनि आउँदैन, कहिले पनि भोलि भन्छ र भोलि कहिले पनि आएन अनि अबको भोलि आउँदैन पनि हेर्नुहोस्। मैले त्यहाँ थ्रेड गरेपछि फेरि मलाई चिठी आएछ आज, त चिठीमा दिन्छु भन्ने छैन, अझै पर्खनु भन्ने छ, यो चिठीमा दिन्छु भन्ने छैन, अझै पर्खिनुहोस् अनि शान्ति कायम राखिदिनुहोस् भन्ने छ। मैले उहाँहरू भने तिमीहरू चाहिँ बिरयानी र मासु खाँदै बस्छौ, मेरो बाबाआमाहरू चाहिँ भोकै हुन्छ, यति सजिलो छैन अब भनेर उनीहरूलाई मैले जवाब दिएँ। आज पनि उसले मलाई चिठी पठाएको छ, आउनुभन्दा अगाडि यो चिठी चाहिँ मेरो हातबाट पढिदियोस् है भन्ने, कसले ल्याएको ल्याएको छैन सायद म्यानेजर गरेर यो हातबाट आएको होला सायद, किन मालिक त कम्पनीको मालिक त इन्डियामै छैन, मैले त मालिकले पठाएको होइन यो हेर्नुहोस्। र मैले हेर्दा यो स्थितिमा यो कम्पनीको नाम पनि बन्सल भन्छ तर नाम चेन्ज भइसकेको रहेछ, दार्जिलिङ अर्ग्यानिक टी स्टेट भएको रहेछ यो अफिसियली नै। यो कम्पनीले चाहिँ यो 10 कार्ड भविष्यमा चलाउनु सक्दै सक्दैन, हेर्नुहोस् कुनै हालत पनि सक्दैन, किन यो प्रब्लम चाहिँ अम्बटेको अहिलेदेखिको भएको होइन, एकपल्ट त मैले नै कति महिनाको स्यालेरी प्रोभाइड गर्थेँ त्यहाँको कम्पनीमा, यहाँ त एउटा कार्डनको कुरा छैन 10 कार्डनको कुरा छ। र एउटा मैले भने त बरु अहिले सरकारको चामलले गर्दा हामी भोकै त मर्दैन, तर हाम्रो नानीहरू चाहिँ तपाईँले भन्नु नि पढ्दै गरेको नानीहरूको भविष्यको कुरा आउँछ, त्यो पेङ्गेजमा बसेको बाबाआमाले त मेरो नानीले तेरो गार्डन बन्छ भनेर बुझ्दैन नि त, स्कुलको गुरुआमाहरूले बन्सल गार्डन बन्छ तेरो फिस नदे भन्दैन, अब 11-12 सुरु हुनु आँटेको छ त्यहाँ फिस तिर्नुपर्छ, अनि 10 गार्डनको नानीहरू नपढ्नु पाउँदा चाहिँ त्यो नानीहरूको अवस्था के हुन्छ हेर्नुहोस्। त्यही कारण मैले हुन त कोभिड रिलिफ फन्ड राख्थेँ मैले श्रमिकको लागि भनेर, तपाईँले त्यो पैसा वेस्टेज अफ मनी गर्नु हुँदैन, मैले श्रमिक भवन बनाउनु पर्छ भनेर जब मैले भने, किन त्यसलाई कोभिडको टाइममा हामी स्मुथली भइरहेको थियौँ, तर त्यसलाई कोभिडको घरमा अनेक देखायो भने जस्तो नै भनिरहेको थियो, त्यो पैसा त्यहाँ छ सबलाई याद छ, तर यो राइट टाइम भयो किन अब बन्सलको 10 गार्डनको मान्छेलाई चामल त खाँदैछ, तर यो नानीहरूको लागि पैसा चाहिएको छ भनेर मैले अनाउन्स गरेको हेर्नुहोस्। यो कोभिड रिलिफ फन्ड चाहिँ 10 बन्सल गार्डनको बाँडी बाँडिनुपर्छ भनेर मैले अनाउन्स गरेको, भोलि म अमर लामा सभापति डिएममा पठाउँछु। तर यो चाहिँ के हो भने यो चाहिँ पेन किलर मात्रै हो, अहिलेका लागि यो पेन किलर मात्रै हो हेर्नुहोस्, अहिले यो यही नानीहरूको फिस तिर्नु यताउति गर्नु पुग्छ पुग्दैन मलाई याद छ, यो चाहिँ पेन यो सल्युसन होइन, यो मेडिसिन दबाई होइन यसको, अब यो बन्सल ग्रुपको लिज खालिज गर्नै पर्छ, यो कम्पनीको नाम दार्जिलिङ टी अर्ग्यानिकको लिज खालिज गर्नुपर्छ, नभए हाम्रो त्यो जग्गामा गाह्रो हुन्छ, हामीले होइन यसरी कमान खोलिरह्यौँ भने नि भुखमारी लाग्छ, यो आशले कहिलेसम्म भन्नुहोस् त, हामी जति बेला पनि हामी आश गऱ्यौँ आशमा बस्दैछौँ, अब आश होइन भविष्य निर्माण गर्नुहोस् हामीले, हेर्नुहोस् कहिलेसम्म यो आशी जिन्दगी बस्नु, आजको एक डेढ महिना दुई महिना भयो यो पल भोलि भन्छ भोलि नै भाषा छु, मैले डिएमहरूसँग कुरा गरिसकेको उहाँहरूले पनि स्टेप उठाउनु सकेको छ, सरकारको मान्छे यहाँ बसेपछि उनीहरूले स्टेप उठाउनु पऱ्यो नि केही न केही त, कि सक्दैन भने निकाल्नु पऱ्यो हटाउनु पऱ्यो, तर मिठो मुखले मैले सम्झाएँ डिएमहरूलाई मैले सम्झेको छैन उहाँहरूले, मैले तपाईँहरूको एलसी रिजवान सिंह बात मारेँ, उनीहरूले मलाई सम्झाएर केही हुँदैन, तिमीहरू सम्झाउँछन् आऊ गार्डनमा, गार्डनको घर घरभित्र बस, हाम्रो घरको नानीहरूको अवस्था के छ त्यो बुझ भनेर भने, तर राम्रो भाषाले सम्झिँदै सम्झेको छैन, त्यही कारण मैले अल्टिमेटम दिइसकेको, त्यो अल्टिमेटममा उल्टा मलाई पर्खिने भन्ने समय अब पर्खिनु सक्दैन, अब मालिकसँग एकदमै डाइलग भन्नु, तर तपाईँहरूको एकताको युनिटी किन एउटा तपाईँहरूकोमा के आजसम्म तपाईँहरू किन यस्तो भयो भने नि, एउटा गार्डनले भनेको कुरा मान्छ अर्को गार्डनले मान्दैन, अर्को गार्डनले मान्छ अर्को गार्डनले मान्दैन, भनेको कुरा मान्ने एक दुईवटा गार्डन मात्रै छ यहाँनिर, त्यो तपाईँहरूको मालिक म्यानेजर हेर्नुहोस्, म्यानेजरले मलाई जहाँ जान्छ म्यानेजरले स्यालेरी पाउँछ जस्तो लाग्दछ, न म्यानेजरले गेम बजाइँदैछ यहाँनिर, न म्यानेजर म यहीँबाट म्यानेजरलाई भन्छु तपाईँहरूले पनि स्यालेरी पाएको छैन भने अब मैले गर्दै गरेको प्रोमा तपाईँहरू आएको हुनुपर्छ, यो तपाईँहरूको पनि घर परिवार छ नि त, जेनरल म्यानेजर होस् तपाईँहरूको भविष्यको कुरा छ यो, किन तपाईँहरू पाहाडमा काम तपाईँहरूको रोजगारकै समस्याको कुरा हो, र मैले अब म
हेर्नुस् अब हामीले मालिकलाई समय दिउँ मालिकले सक्दैन कुनै हामीले अनि मालिकलाई पर्खिनेवाला पनि छैन म अब मालिकलाई पर्खिनेवाला छैन म हेर्नुस् र भोलिदेखि चाहिँ प्रत्येक दुईवटा गार्डनले डिएम अफिस घेरेको हुन्छ पाँच दिन हामीले डिएम अफिस गर्छौँ दुईवटा गार्डनले र डिएम सरकारलाई पनि पाँच दिन समय दियौँ हामीले अब यो लिज काँचको लागि सरकारलाई पनि पाँच दिन समय दियौँ र पाँच दिनमा पनि भएन भने हामी आफ्नो गार्डन आफै चलाउनु पर्छ अब चाहिँ उपाय छैन हाम्रो हातमा त्यो गार्डन हाम्रो फ्याक्ट्री हाम्रो चियापत्ती हाम्रो हामी वर्कर हो मालिक मात्रै हुँदैन सबै हामीहरू सक्छौँ अलिकति सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष गरे नहुने कुरा के छ भने म सङ्घर्ष गर्ने व्यक्ति तपाईँले देख्नु भएको छ 2017 यो पहाड जल्दै गरेको पहाडलाई निभाएर म यहाँ कोभिडमा सबै सुतिरहेको बेला म अगाडि निक्ने मान्छेलाई बस्नु निक्ने मेरोमा सङ्घर्ष गर्ने क्षमता छ तर तपाईँहरूको एकता चाहिँ चाहिन्छ हेर्नुहोस् तपाईँहरूलाई बिचमा आएर फुटाउनु सक्छ तपाईँहरूको हाम्रो यो लडाइँमा फेरि तपाईँलाई मलाई यो बरु इलेक्सनै नहुँदा पनि केही पनि छैन अब मलाई तपाईँहरूको 10 कार्डन चाहिँ मलाई यसलाई स्टेबिलिटी ल्याउनु छ अनि हाम्रोमा त्यो क्षमता छ किन लङ भ्यूमा हामीले गर्दाखेरि गरेर देखायौँ र मालिकको कान अहिले स्मुथली भएको तर फेरि प्रब्लम हुँदैछ भनेर मैले सुन्दैछु त्यहाँ पनि त्यहाँ म केही न केही गर्छु तर हामीले अब मालिकलाई मालिकको समय सकियो 8 अब हाम्रो 5 लडाइँ चाहिँ लिज क्यान्सलेसन हुन्छ पहिला 5 लिज क्यान्सलेसन गर्छौँ 5 2-2 कार्टनबाट तपाईँहरूले म्याक्सिमम् वर्कर लानुहोस् अरू म के गर्नुहोस् म उहाँहरूसँग बन्दोबस्त गर्छु कसरी गर्नुपर्छ धर्ना एकदम गएर गर्नुहोस् त्यहाँ गएर भोलि म अमर लामा सरलाई पनि पठाउँछु जो रिलिफको जो कोभिड फन्ड छ 2 कति छ त्यहाँ पैसा हाम्रो सेन्ट्रल ब्याङ्कमा छिटिएको पैसा त्यो श्रमिकको पैसा र श्रमिकलाई परेको छ यति बेला त्यो पैसै चाहिन्छ मैले बुझेँ तपाईँहरूकोलाई किनभने तपाईँहरूको नानीहरूको अब स्कुल खोलिँदैछ 20 पेङ्गेजको तिर्ने पैसा छ तपाईँलाई खाँचो छ पैसाको अझै एडमिनिस्ट्रेटरले म भएको भए त म थपेरै दिन्थेँ हेर्नु अहिले म छुइनँ त्यहाँनिर र एडमिनिस्ट्रेट डिएमलाई म रिक्वेस्ट पनि गर्छु यति बेला परेको छ तपाईँहरू सक्नुहुन्छ भने त्यसलाई थपेर दिनु मैले किनभने त्यो फन्डमा म जिटिएम हुँदा डबल गरेर दिन्छु भनेर भने अहिले म जिटिएममा छुइनँ भएको भए त्यसलाई डबल गरेर दिन्थेँ अहिले कसैलाई मैले सोध्नु पनि पर्थ्यो त्यति बेला सोध्ने ठाउँमा छुइनँ तर म यहाँबाट रिक्वेस्ट पनि गर्छु म डिएमसँग पर्सनली फोन पनि गर्छु भोलि अमर लामा सरलाई पठाउँछु तपाईँहरूसँग त्यहाँ गएर तपाईँहरूले तपाईँहरू मैले चिठी लेखिसकेको छु कि एडमिनिस्ट्रेटरलाई जिटिए गरेर त्यो रिलिफ फन्ड चाहिँ 10 गार्डनलाई बाँड्नु भन्नु र तपाईँहरू क्रेडिट लिनु जानुहोस् र भोलिदेखिको हेर्नुहोस् भोलिदेखिको 5 2-2 गार्डनले गएर डिएम अफिस घेराउ गर्छ अनि तपाईँहरूको माग हो लिज क्यान्सलेसन र 5 पनि लिज क्यान्सलेसन गऱ्यो भने हामी 10 कार्डनको एउटा एडमिनिस्ट्रेटिभ बोर्ड बनाऊ अनि 10 कार्डन तपाईँहरू आजदेखि तपाईँहरू मभन्दा पनि एक्सपिरियन्स छ तपाईँहरू सबै मभन्दा एक्सपिरियन्स यो विषयमा र गार्डन चलाउने पोलिसी बनाउनुहोस् तपाईँहरूले मौजु तपाईँहरू हुन्छ गार्डन चलाउने पोलिसी बनाउनुहोस् के लाग्छ कसो लाग्छ के गर्नुपर्छ म गरेको हुन्छु त्यति बेला काहीँ न काहीँ जसरी भए म पुऱ्याउँछु मागेर होस् कि जे गरोस् म पुऱ्याएको हुन्छु तर तपाईँहरू चाहिँ तर कडा हुनुपर्छ हेर्नु यो लडाइँ तपाईँहरूको नि यो लडाइँ चाहिँ तपाईँहरूको घरको तपाईँहरूको नानीको भविष्यको कुरा हुन्छ उहाँले भने नि यो लडाइँ चाहिँ तपाईँहरूको तर यो लडाइँमा चाहिँ तपाईँ मैले एग्रेसिभ हुनुपर्छ भन्ने छैन हामी लिगल डिमान्ड माग्दैछौँ हामीले काम गरेको पैसा माग्दैछौँ त्यो भिख पाएको जस्तो भइसक्यो नि त यो काम गरेको पैसा माग्दा पनि यस्तो अवस्था छ हाम्रो पहाडमा र काम गरेको अवस्था चाहिँ हामीले पाएको हुनुपर्छ र हामीले मालिकलाई पर्ख्यौँ अब मालिकलाई हामी पट्टै पर्खाउँदैनौँ अनि यो मालिक एक्सेप्ट पनि गर्नु हुँदैन हामीले हेर्नुहोस् तर भोलि त्यसै त लङ्गडे घोडा छ लङ्गडे घोडा चलाएर कहिलेसम्म हामी अगाडि बढ्छौँ भन्नुहोस् त यो घोडालाई न मालिकको पत्ता पनि छैन हेर्नु ऊ हो को मालिक दुईजना मालिक जस्तो भएर बसेको छ उनीहरूको कुरै सुन्दैन हामीले त तलब पाएको छुइनँ भन्छ मलाई तलब पाएको नोकरी छोड नि तिमी भन्दै मैले यही भन्दै हेर्नु इन्डोनेसियन गएर सोध्नुहोस् तिमीले तलब पाएको नोकरी छोड किन बाटोहरू बस्छौ भने मैले हेर्नु कोलाप चाहिँ होस् बरु यही नै कि हामी अर्को उपाय निकाल्छौँ यहाँनिर तपाईँहरूको एक्सपिरियन्स सबै त तपाईँहरू गार्डनको बढावा तपाईँहरू वर्कर तपाईँहरू टी फ्याक्ट्री तपाईँहरू सबै तपाईँहरू हेर्नुहोस् अनि चियापत्ती किन्ने प्रशस्तै मान्छे छ अन्त हामी नै मालिक हुन सक्छौँ यहाँ श्रमिकै मालिक हुन सक्छ त्यहाँबाट श्रमिक मालिक भएपछि के हुन्छ भने हामी बिस्तारोसँगले बस्ती पनि बनाउन सक्छौँ त्यसमा सानो कुरा त्यहाँ होमस्टे हुन सक्छौँ हेर्नुहोस् इकोनोमिक रोइनी हेर्नु न कहाँ पुग्यो लोकल पैसा कस्तो नखल्दिउँ न भन्थ्यो त्यो कस्तो राम्रो भइसक्यो तर हिम्मत चाहिँ गर्नुपर्छ हामी हिम्मत गऱ्यो भने आजभन्दा भोलि राम्रो छ आज एकछिन दुख्छ आज दुःख छ दुख्छ तर सहनुपर्छ भोलि राम्रो छ हेर्नुहोस् आज दुख्छ हामीलाई एकछिन त्यसै त हामी भोग्यो अहिले पनि परेको छैन भोलि पनि पर्दैन होला नि त यति हो हामीलाई हाम्रो नानीहरूको स्कुलको फिस के छ त्यसमा हामीले एरेन्जमेन्ट गर्नु छ त्यसलाई हामीले एरेन्जमेन्ट गर्नु छ
र अहिले डिएमलाई त रिलिफ फन्डको विषयमा म कुरा गर्छु किन मलाई पनि हेर्नुहोस् अब 20-25 दिन मात्रै मै पुग्छु यपालि म जग्गामा पुगेँ भने नि यो 10 कारण म के गर्थे म जग्गामा भएको भए म के गर्थेँ मलाई याद थियो तर म पुग्छु यपालि मैले मेरो मान्छेको लागि पुग्नुपर्छ हेर मैले यहाँ कोही पनि बोल्दैन 10 कारण कोही पनि बोलेन यहाँ के पर्दैछ हाम्रो मान्छेलाई कसो पर्दैछ अनि हाम्रै गार्डनको वर्करहरू पनि यो गर न त्यो गर न भन्दा एउटाले गर्छ अर्कोले गर्दैन अर्कोले गर्छ अर्कोले गर्दैन यो पालि चाहिँ 10 गार्डनको युनाइटेड लड हो त साथै तपाईँहरू सक्सेस हुन्छ तर युनाइटेड चाहिँ हुनुपर्छ युनाइटेड चाहिँ हुनुपर्छ एकता चाहिँ हुनुपर्छ अन्त अझै पनि क्यानाडा मेयरले पैसा पनि दिन्छ धम्कियो दिन्छ गार्डनमा तपाईँहरूलाई अझै पनि हेर्नु अझै पनि तपाईँहरू त्यो म्यानेजर मङ्गलमा जानु छोडोस् भोलिदेखि जो म्यानेजर मङ्गलमा खाना पकाउनु जान्छ पानी दिनु जान्छ सफाइ गर्नु जान्छ जानै छोड्नुहोस् न उनीहरूले आफै पकाउनुपर्छ खाना अब अरे उनीहरूले त तपाईँले आज तपाईँहरू मासु पकाइदिँदै गरेको जोराको लागि आफ्नोमा यहाँ दाल पनि छैन होइन फ्याक्ट भनेको म्यानेजर मङ्गलमा तपाईँहरू जो जोहरू जान्छ उनीहरूको मासु मिठो मिठो खाइरहेको छ आफ्नो घरमा चाहिँ दाल पनि छैन उनीहरू घर बास्ना मात्रै लिएर आउनु यहाँ भन्नुहोस् त यो अवस्था छ त्यही यो अवस्थामा मैले भने यो अवस्थाबाट निक्लिनु भने अब सरकारलाई 5 दिन समय दिउँ प्रत्येक दुईवटा गार्डनले हामीले दुईवटा गार्डन गएर डिएमा पनि धर्ना दिउँ तपाईँहरूले भोलि डेपुटेसन दिनुहोस् 5 दिनको अल्टरनेट टाइम दिनुहोस् 5 दिनमा पनि यो प्रब्लम सल्भ भएन भने हामी कमान्ड टेक ओभर गर्छौँ हामी आफै चलाउनुपर्छ हेर्नु चलाउनु सक्छौँ नि मैले भने त दुःख छ तर भविष्य राम्रो छ अनि चलाएर पनि देखाउनु सक्नुपर्छ हामीले त्यो भने सबै दार्जिलिङको पाहाडको अरू टी गार्डन पनि बिस्तारै बिस्तारै सिक्छ ट्रेन्ड हुन्छ त्यो सरकारको जमिन हो श्रमिकलाई लिजमा देऊ न भएर त होइन भन्नुहोस् त श्रमिकमा लिजमा हो हिजोको प्रोभिडेन्ट फन्ड उहाँले भने के होला तर भोलिको दिनमा हामीले ज्यादा कमाइ गरेर त्यो कभर हुन्छ नि त अब त्यसलाई पर्खिरह्यौँ भने हामीले अझै अगाडि जानु सक्दैन सक्दैनौँ त्यसलाई हामीले पर्खिरह्यौँ भने हामी अगाडि जानु सक्दैनौँ हामीलाई लिजमा दियो भने त हाम्रो होमस्टे अब अहिले कति टुरिस्टहरू आउँदैछ हेर्नुहोस् कमान कमान जहाँ खोले त्यहीँ चल्छ हाम्रो नानीहरू पढेको छ अझै त्यो नानीले आएर धेरै कुरा आउनु आउँछ त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु मेरो अरू पनि प्रोग्राम छ तपाईँहरू सल्लाह गरेर म गएपछि मेरो तल एउटा मिटिङ गर्छ तपाईँहरू सल्लाह गरेर म गएपछि यहीँ बसेर सल्लाह गरेर भोलिको जाने पर्सिको जाने पर्सेको जाने तपाईँहरू डिसाइड गर्नु अरू गर्ने कुरा म गरेको हुन्छु तपाईँहरू तर एकदम जाँदाखेरि एउटा आफ्नो डिसिप्लिन मैले हामी किन त्यहाँनिर सरकारसँग एग्रेसिभ प्रकारले होइन तर माग्ने तरिकाले माग्नुपर्छ हामीले एटलिस्ट त्यहाँ गएर दिनभरि कसरी बस्ने के गर्ने उहाँहरूले मलाई इन्स्ट्रक्सन उहाँहरूलाई म भन्छु तपाईँहरूले आज यहाँ गइसकेर पनि तपाईँहरू सल्लाह गरेर भोलिदेखि फर्स्ट कुन चाहिँ गार्डन जान्छ सेकेन्ड कुन चाहिँ गार्डन जान्छ थर्ड कुन चाहिँ गर्दै 5 दिनको तपाईँहरूले प्रोग्राम बनाउनुहोस् 5 दिनमा पनि भएन भने हामी 5 दिनको 6 दिनदेखि चाहिँ हामीले कमान्ड टेक ओभर गरेर काम हुन्छ तर कसरी तपाईँहरूले प्रथम 10 गार्डनले एउटा कमिटी यस्तो बनाएर एउटा पोलिसी फ्रेम गर्नु सक्नुहोस् हामी कसरी गार्डन बनाउने पोलिसी फ्रेम गर्नु अरू म तपाईँहरूको पछाडि छु जति नै लामो कुरा गरे पनि यो गाह्रो छ जसरी तपाईँहरूले भोलि पनि तपाईँहरूको गार्डन यो कोभिड रिलिफ फर्मको विषयमा तपाईँहरूले लिङ्क गरिदिनु म अमर लामा सरलाई म डिएम भएकोमा पठाउँछु भोलि यो कोभिड रिलिफ फर्मको लागि रिलिज गरिदिनुको लागि यसले गर्दा कहिले क्या तपाईँहरूलाई यो पेन किलर मात्रै हो हामी पर्मानेन्ट सल्युसनमा जानुपर्छ र पर्मानेन्ट सल्युसनमा जानुको लागि तपाईँहरूको एकताको जरुरत छ यसमा यसमा हामीले पार्टी रूप रङ झन्डा नहालौँ यो बिजेपिएम पनि नहालौँ यसमा हामी हेर्नुहोस् यो कमानवासीको कुरा आउँछ मलाई मेरो कमानको बाबाआमा कुरा हो भोलि त्यहाँ झन्डा लगाएर जानुपर्छ हाम्रो ट्रेड युनियनले गरेको मलाई यसमा केही उयो पाउनु पनि छैन एटलिस्ट हाम्रो कमानवासीको प्रब्लम सल्भ होस् हाम्रै ट्रेड युनियनले यसमा क्रेडेन्सियल लिनुपर्छ भन्ने छन् अनित थापाले क्रेडेन्सियल लिनुपर्छ भन्ने छन् मलाई त्यहाँको प्रब्लम सल्भ भयो त्यो भन्दा ठुलो क्रेडेन्सियल मेरो लागि के हेर्ने तर भोलिदेखिको तपाईँहरूले यो प्रोग्राम कन्टिन्यू राख्नुहोस् म फेरि अहिले अम्बटे जानुपर्छ अम्बटेमा धेरै मान्छेले पर्खिरहेको छ र यो प्रकारले तपाईँहरूलाई म अरू गर्ने कुरा म सबै गरेको हुन्छु उहाँहरूलाई म भन्छु र भोलिदेखि तपाईँ एटलिस्ट 2 कमान्डले चाहिँ कन्टिन्यू 5 दिन जानु 5 दिन सरकारलाई पनि समय दिनुहोस् उहाँहरूलाई एउटा मालिका दिउँ सकेन गभर्मेन्टलाई 5 दिन अल्टिमेटम दिउँ त्यहाँबाट भनौँ हामी यो कमान्ड टेक ओभर गर्यो र टेक ओभर गरेर तपाईँहरू पोलिसी बनाउनुहोस् र पोलिसी बनाउने एउटा राम्रो टिम बनाउनु तपाईँहरूले मलाई आज आइडिया दिनुहोस् यसरी चलाउनु सक्छ भनेर त्यो प्रकारले म सल्लाह गर्छु हामी सबै मिलेर केही छैन चियापत्ती पनि हाम्रो फ्याक्ट्री पनि हाम्रो वर्कर पनि हामीबाट तपाईँ सबै तपाईँहरू सर चलिरहेको छ अनि त्यसलाई चलाउनु त अगाडि सबै कुरो रेडिमेड छ त सबै रेडिमेड छ चलाउनु मात्रै हेर्न लु भन्नुहोस् त अन्त चलाउन
सक्छौँ भने एकछिन दुख्छ त्यहाँदेखि दुख्नु पनि छोड्छ त्यहाँदेखि तपाईँहरूले त्यो जमिनमा खेतीपाती बिस्तारो गर्नुपर्छ त्यहाँदेखि बिस्तारो होमस्टे खोल्नुपर्छ कति राम्रो राम्रो कमान जमिन जमिन छ लु बनाउँछ र यो मौका चाहिँ नगुमाउनुहोस् यसलाई यसलाई अपर्च्युनिटीको रूपमा लिनु आफ्नो जमिन आफ्नै प्रकारले चल्न सक्छ यो एउटा हामीलाई पोजिटिभिटी लिएर जानुपर्छ एउटा मौका पनि हो चलाउन सक्ने एउटा क्षमता पनि छ हाम्रोमा चलाउँ पनि टुरिज्म पनि फैलाउँ चियापत्ती पनि राखौँ सब्जीपात पनि गरौँ बिस्तारो हाम्रो झन् यो छेन्छेर छेउछौ अम्प यो हाम्रो मल्टिभिटी गार्डनहरू त झेको झन् झन् त्यो त झनै राम्रो जग्गा हो त्यो छेउछेउ झन् बजारको लोकेसन बन्ने ठाउँमा झनै राम्रो जग्गाहरू छ अम्पटी त झनै राम्रो छ त्यहाँनिर त्यहाँ टुरिज्म झन् फैलिन्छ त्यही कारण यो आज तपाईँहरूलाई म अब अर्को ठाउँमा पनि जानुपर्छ तपाईँहरूको ठाउँमा आएँ म आएँ बात पारेँ अन्त भोलिदेखि तपाईँहरू एउटा राम्रो ढङ्गले प्रोग्राम गरौँ र म गइसकेपछि यो विषयमा तपाईँहरू डिस्कस गरिनँ सल्लाह गरिकन यो प्रोग्राम गर्नुहोस् र तपाईँहरूसँग म हेर्नुहोस् म यो पार्टीगत होइन बिजेपीले क्रेडेन्सियल पाउनुपर्छ अमित थापाले भोट पाउनुपर्छ भनेर होइन यो त्यो मनमा रहन आएको छ मेरो कुरो यो म एउटा लिडरको रूपमा उब्जेको छु भने तपाईँहरूको दुःखमा मैले साथ दिनुपर्छ हर हमेसा तपाईँहरूको साथमा छु धन्यवाद.